यहाँ सबैजनालाई जय मसी छ। हामीहरू सधैँ चाहिँ आजको वचनलाई पनि हामीहरू रेकर्ड गरिरहेका छौँ मोबाइलमा, अनि यसलाई हामी भरे युट्युबमा हाल्नेछौँ ताकि हाम्रो विश्वासी जनहरूले पनि यसलाई हेर्न सकेको होस्। हामी आजको वचन चाहिँ येशूले 5000लाई खुवाउनु भयो भन्ने शीर्षकबाट हामी यो वचनलाई हेर्नेछौँ। हाम्रो यो वचनलाई लुका 9 अध्यायको 10 देखि 17 अनि मत्ती 14 को 13 देखि 21 मर्कुस 6 को 30 देखि 44 र यूहन्ना 6 को 5 देखि 13 पदमा हामी यो घटनालाई पाउँदछौँ। सुसमाचारको पुस्तकहरू जम्मा 4वटा छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि सुसमाचारको 4वटा पुस्तकमा चाहिँ यसलाई विस्तृत रूपमा उल्लेख गरेको हामी पाउँदछौँ। अनि यो सबै पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ येशूले 5000लाई खुवाउनु भयो भन्ने शीर्षकमा प्राय यो वचनलाई हामी हेर्नेछौँ। यसघरि म लुका 9 अध्यायको 16 पदलाई म पढ्न चाहन्छु। तब उहाँले ती 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर मानिसहरूलाई बाँडिदिनु भनी चेलाहरूलाई दिनुभयो। अनि 17 पदमा अनि सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डला उठाए। आमेन। हामीले यो घटना प्राय सबैले बुझेका छौँ, सुनेका छौँ। प्राय सन्डे स्कुलको समयदेखि नै प्रभुलाई विश्वास गरेकोहरूलाई यो घटना थाहा छ। धेरैचोटि यसलाई सन्डे स्कुलमा टिचरले एकदमै ड्रामाहरू गराएर, स्टुटहरू गराएर, नाटकहरू गराएर देखाएको छ। अनि तपाईँ र हामीले पनि एकदमै बुझेको कुरा, जानेको कुरा हामी सबै प्राय भन्ने छौँ। हामी प्रार्थना गर्छौँ हाम्रो प्रभुले 5वटा रोटी र 2वटा माछाले 5000लाई खुवाउनु भयो भनेर हामी प्रार्थना गर्छौँ। हामी कुराहरू गर्छौँ। विशेष गरी प्रार्थना गर्दाखेरि अभाव हुँदाखेरि, जब हाम्रो घरमा कुनै कुरा थोरै हुन्छ अनि तब हामीलाई यो पद झ्याट्टै याद आउँछ है। घरमा थोरै खानेकुरा हुँदा, अनि पाहुनाहरू आइपुग्दाखेरि, अनि क्रिसमसको कार्यक्रमहरू गर्दा, अनि विवाहहरू गर्दा, अनि क्रिसमसको कार्यक्रम, विवाह अनि प्रार्थना सङ्गतिमा हामीले खानेकुराहरू बनाउँदा, अनि जब मानिसहरू धेरै आउँछ तब हामीलाई झट्ट याद आउने बाइबलको पद चाहिँ यही हो कि येशूले 5वटा रोटी र 2वटा माछाले धेरै मानिसलाई 5000लाई खुवाउनु भयो। अनि यसले पनि सबैलाई पुग्छ है भनेर हामी भन्छौँ। आज हामी यसलाई 3वटा तरिकाले हामी हेर्नेछौँ। पहिलो त यो घटना हुनुभन्दा अगाडिको कुरालाई हामी हेर्नेछौँ। जब येशूले 5000 खुवाउनु भयो त्योभन्दा अगाडिको कुरालाई हेरौँ। त्योभन्दा अगाडिको कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँले मैले यो पढ्यौँ भने परमेश्वरको राज्यमा सुनाउनु भयो भनेर लेखेको छ त्यहाँ है। तपाईँ र मैले त्यहाँनिर हेऱ्यौँ भने त्यही कुरा हामी पाउँछौँ 11 पदमा। तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे। उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरको राज्यको विषयमा सुनाउनु भयो। येशूले 5000 मानिसलाई खुवाउनुभन्दा अगाडि उहाँले परमेश्वरको राज्यको बारेमा बताउनु भएको छ, स्वर्गको बारेमा बताउनु भएको छ, धार्मिक जीवनको बारेमा पढाउनु भएको छ, पश्चातापको बारेमा बताउनु भएको छ, फलदायी जीवनको बारेमा बताउनु भएको छ, स्वर्गको राज्यको बारेमा बताउनु भएको छ। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि अर्को कुरा चाहिँ आवश्यकता भएकाहरूलाई निको पार्नु भएको छ है। तपाईँले त्यो 9 को 11 पदमा 10 पदमा त्यही पाउनुहुन्छ। उहाँले चाहिँ जो मान्छेलाई आवश्यकता भएको थियो त्यसलाई मात्रै निको पार्नु भयो भनेर लुकाको पुस्तकमा लेखेको छ। उहाँले उसको मतलब उहाँले सबै मानिसलाई निको पार्नु भएन। जुन मानिसलाई निको हुनु आवश्यक थियो ती आवश्यक भएकोलाई निको पार्नु भयो। त्यस्तै गरिकन मत्तीको पुस्तकमा चाहिँ के भनेको छ भने उहाँले तिनीहरूलाई ठिठाउनु भयो, दया देखाउनु भयो, माया देखाउनु भयो भन्ने कुरो लेखेको छ। त्यसपछि अनि मत्ती 14 को 14 के भन्छ भने बिरामीहरूलाई निको पार्नु भयो भनेर लेखेको छ। येशू ख्रीष्टले 5000लाई खुवाउनु भन्दा अगाडि मत्तीको पुस्तकमा जम्मा 2वटा कुरा, विशेष कुरा गर्नु छ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँले उनीहरूलाई दया देखाउनु भयो, ठिठाउनु भयो, माया देखाउनु भयो, त्यसपछि उहाँलाई निको पार्नु भयो। त्यसपछि तपाईँ र मैले मर्कुसको पुस्तकलाई पढ्यौँ भने यहाँनिर के भन्छ भने उनीहरू त्यो भिडलाई देखेर उहाँले ठिठाउनु भयो, दया गर्नुभयो, माया गर्नुभयो भनेर भनेको छ। भने अर्को कुरा के लेख्छ भने जब येशूले ती मानिसहरूलाई हेर्नुभयो नि, त्यो 5000 भन्दा बढी मानिसहरूलाई हेर्नुभयो नि, त उहाँले के भन्नुभयो थाहा छ? गोठाला बिनाको भेडा जस्तै छ यी मानिसहरू। जब येशूले ती मानिसहरूलाई देख्नुभयो अनि भन्नुभयो यो मान्छेहरू, यो जुन मान्छेहरू यहाँ आइरहेका छन्,
यहाँ मेरो कुरा सुन्नलाई अगाडि बसेका छन् ती मानिसहरू चाहिँ गोठाला बिनाको भेडा जस्तै छन्। तपाईँ र म रफली अन्दाजी गर्न सक्छौँ लगभग त्यहाँ 20,000 को हाराहारीमा मानिसहरू थियो। किन त्यस बेलाको जनसङ्ख्या गणना गर्दाखेरि 20 वर्षदेखि माथिको होइन त, 20 वर्षदेखि माथिको अनि 20 वर्षदेखि माथिको अनि 50 वर्ष कि 60 वर्षदेखि मुनिको पुरुषहरूको मात्रै जनसङ्ख्या गर्थ्यो। बालबच्चाको बुढाबुढीको छोरी मान्छेको गणना गर्दैन थियो। अनि त्यहाँ 5 खाने मानिसहरू 5,000 छोरा पुरुषहरू थियो भने छोरी मान्छे अनि बुढा मान्छे बुढी मान्छे अनि बालबच्चा गरेर लगभग सङ्ख्या चाहिँ 20,000 भन्दा बढी हुनसक्छ। त्यो अनुमान मात्रै हो। जे होस् त्यहाँ 5,000 भन्दा बढी मानिसहरू थियो। अनि यसुले 5,000 भन्दा बढी मानिसहरू देखेर के भन्नुभयो भन्दाखेरि यो मान्छेहरू चाहिँ गोठाला बिनाको भेडा जस्तै छन्। गोठाला बिनाको भेडा भनेको जता मन लाग्यो त्यतै जाने, जसले जता जाउँ भने त्यतै जाने। तपाईँ र मैले गोठाला बिना भेडाको समूहलाई याद गर्दाले ठ्याक्कै सम्झिने भनेको चाहिँ रुकुमको त्यो घटना हो। जब रुकुमको त्यो गाउँको त्यो सीमित गाउँको मान्छेहरूले, सीमित चोकको मान्छेहरूले आएर जब त्यो मानिसहरूले त्यो नवराज लगायतका अर्को साथीहरूलाई खेदाई मार्यो, कुट्यो, बाँध्यो अनि खोलामा फ्यालिदियो, त्यतिखेर सबै भिडहरू चाहिँ त्यही ग्रुपको पछि लागेको थियो। उनीहरू गोठाला थिएन। यसो गर्नु हुँदैन, यसो गर्नुहुन्छ कि हुँदैन, सल्लाह लिन जाने पर्ने, कसैसँग सल्लाह लिन जाने पर्ने त्यो व्यक्ति पनि थिएन। गर्नु हुँदैन है भन्ने व्यक्ति पनि त्यहाँ थिएन। सबै एकजुट भएर उनीहरू भेडा चाहिँ बरालिएर ती मानिसहरूलाई त्यसरी निर्दयसँग मारेर भेरी खोलामा चाहिँ फालिदिएको घटना सुन्छौँ। अहिले हाम्रो विश्वासीहरू पनि त्यस्तै भएको छ। त्यस बेला येशू ख्रीष्टको जमानामा चाहिँ, येशू ख्रीष्टको पालामा चाहिँ पास्टरहरू नभएर, गोठालुहरू नभएर विश्वासीहरू चाहिँ यताउता लागेको थियो भने अहिले चाहिँ धेरै पास्टरहरू भएर, धेरै विश्वासीहरू भएर, धेरै मण्डलीहरू भएर चाहिँ विश्वासीहरू गोठाला बिनाको विश्वासी भएका छन्। अहिले हामी देख्छौँ सामाजिक सञ्जाल छ, युट्युब छ, फेसबुक छ, वाट्सएप छ, जुम छ। अहिले घरमा आमेन, अहिले हालेलुया भन्न जाने जति सबै पास्टर, अहिले आमेन भन्न जाने जति सबै पास्टर, जसको घरमा मोबाइल छ, वाइफाई छ, त्यो सबैजना पास्टर फेसबुकमा लाइभ आएर वचन प्रचार गर्छन्, मेसेन्जरमा वचन प्रचार गर्छन्, युट्युबमा वचन प्रचार गर्छन्। अहिले त हाम्रो सामाजिक सञ्जालमा विश्वासीभन्दा पास्टरहरू बढी छ। अनि हामीसँग धेरै चोइसहरू छ। नेपालीमा कसको वचन सुन्ने, छानी पास्टरको वचन हामी सुन्छौँ, हिन्दीमा सुन्छौँ, अङ्ग्रेजी बुझ्छौँ, हामी अङ्ग्रेजीमा सुन्छौँ। हामी नेपालीलाई धेरै चोइसहरू छ, किन हामी नेपाली अङ्ग्रेजी पनि बुझ्छौँ, हिन्दी पनि बुझ्छौँ अनि नेपाली पनि बुझ्छौँ। अनि हामीसँग धेरै प्रकारको चोइसहरू छ। तर तपाईँ र मैले भुल्न नहुने कुरा चाहिँ के भने हामी हाम्रो पास्टरलाई चाहिँ नबिर्सौँ, हामी हाम्रो मण्डलीलाई नबिर्सौँ। हामी धेरै पास्टरको वचन सुन्न सक्छौँ, तर हाम्रो एकजना पास्टर हुनुपर्छ जुन पास्टरले चाहिँ तपाईँ र मलाई खाँचो पर्दा, अभावमा पर्दा सहायता गर्छ। हामी धेरै मण्डलीमा जान सक्छौँ, तर हाम्रो एउटा मण्डली छ, त्यो चाहिँ हामीले बिर्सनु हुँदैन। अनि मैले यसो लाग्छ, मलाई के लाग्छ भने कहिलेकाहीँ मेरो विश्वासीहरू पनि गोठाला बिनाको भेडा भयो कि जस्तो लाग्छ। किनभने म यो वचनलाई रेकर्ड गर्छु अनि यसलाई युट्युबमा लगाउँछु। अनि तपाईँ युट्युबको यसो भ्यू हेर्दाखेरि हाम्रो विश्वासीहरूले पनि हेर्दैन कि जस्तो मलाई लाग्छ। किनभने हेरेको भए त धेरै भ्यू हुन्थ्यो नि त, 20 भ्यू 30 भ्यू हुन्छ। अनि हाम्रो विश्वासीहरू मलेसियामा गरेर, नेपालमा गरेर, दुबईमा गरेर, साइप्रसमा गरेर त 20-30 जनाभन्दा बढी छ। अनि किन नहेरेको होला जस्तो लाग्छ। अनि यसले चाहिँ के देखाउँछ, म तपाईँलाई हेर्नुहोस् है भन्दिनँ, तर तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू अरूको वचन सुन्नुहुन्छ, ठिक छ सुन्नुहोस्, तर आफ्नो पास्टरको पनि वचन सुन्नुहोस्। तपाईँ अरू मण्डलीमा जानुहुन्छ, ठिक छ जानुहोस्, तर आफ्नो मण्डलीमा जानु चाहिँ नबिर्सिनुहोस्। मेरो छोराले अघि मलाई भन्दै थियो, आज पनि वचन रेकर्ड गर्ने भनेर मेरो छोराले मलाई सोध्दै थियो। अनि मैले भने हो, यो लकडाउनभरि हामी वचन प्रचार रेकर्ड गर्छौँ अनि त्यो रेकर्ड गरेर हामी युट्युबमा लगाउँछौँ ताकि हाम्रो विश्वासीले हेरोस्। किन भन्दाखेरि चाहिँ हाम्रो विश्वासी चाहिँ गोठाला बिनाको भेडा नहोस् भनेर। अनि यहाँनिर अनि येशू ख्रीष्टले अनि तिनीहरूलाई ठिटाउनु भयो। अनि गोठाला बिनाको भेडा जस्तै थियो, अनि येशू ख्रीष्टले उनीहरूलाई दया गर्नुभयो अनि मानिसहरूलाई धेरै कुरा सिकाउनु भयो भनेर लेखेको छ मर्कुसको पुस्तकमा। उहाँले धेरै कुरा सिकाउनु भयो, श्रीमान श्रीमतीको बारेमा सिकाउनु भयो, मण्डलीको बारेमा सिकाउनु भयो, पश्चातापको बारेमा सिकाउनु भयो, नयाँ जीवनको बारेमा सिकाउनु भयो, परमेश्वरको राज्यको बारेमा सिकाउनु भयो, भेटिदिने कुरामा सिकाउनु भयो, दशांश कुरा, विभिन्न कुराहरू उहाँले सिकाउनु भयो। किनभने उहाँले यति धेरै सिकाउनु भयो, रात पर्न आँटिसकेको थियो, साँझ पर्न आँट्यो भनेको छ। त्यति साँझ परिन्छसम्म कति धेरै कुरा येशूले सिकाउनु भयो। अनि अर्को कुरा हामी मर्कुसको पुस्तकमा के पाउँछौँ भने तिनीहरू पैदले दौडेर आएको छ भन्छ। पैदले दौडेर आएको भनेको चाहिँ
एक 5,000 खुवाउनु भयो भने कतिचोटि हाम्रो प्रश्न के छ, किन त्यो मान्छेहरू चाहिँ खानेकुरा नलिआएको भन्दाखेरि त्यहाँनिर येशू ख्रीष्ट आउनु भएको छ है भनेर थाहा पाएपछि, येशू ख्रीष्टले अब वचन प्रचार गर्नुहुन्छ, येशू ख्रीष्टले मेरो बिरामी निको पार्नुहुन्छ, येशू ख्रीष्टले मलाई ज्ञान र बुद्धि समझशक्ति दिनुहुन्छ जब थाहा पाए नि, तब त्यो मान्छेले दौडेर गएको छ। दौडेर जाने मान्छे, हतार जाने मान्छेले खानेकुरा बोकेर जाँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो जमातहरू हामी त्यतिन्जेल येशूको बारेमा सुनिरहन्छौँ अनि हामी साँझ पर्छ हामी भोकाउँछौँ भनेर पनि उनीहरू गएको थिएन। सायद उनीहरू 1-2 घन्टा हामी वचन सुन्छौँ, मान्छेहरू निको भएको छ, उनीहरू त्यो आशमा गएको थियो होला। तर मर्कुसको पुस्तक अनुसार चाहिँ दे वर रनिङ भनेर दौडेर गएको छ। दौडेर जाने मान्छे, हतार जाने मान्छे चाहिँ खानेकुरा बोकेर कहिले पनि जाँदैन। त्यसपछि उहाँले प्रचार गर्नुभयो, बिरामीलाई निको पार्नुभयो, लुकाको अनुसार आवश्यक भएकोलाई बिरामी भयो, मत्ती अनुसार सबैलाई बिरामी निको पार्नुभयो, सिकाउनु भयो, गोठाला बन्नुभयो उहाँहरूको लागि। अनि त्यसपछि के भयो भन्दाखेरि साँझ पर्यो। अनि साँझ परिसकेपछि अब हामी त्यो प्रेजेन्ट सिचुएसनमा आउँ। 2-3टा सिचुएसन छ, एउटा बिफोर, एउटा 5,000 खुवाउनुभन्दा अगाडिको कुरा हामीले हेरिसक्यौँ। अब 5,000 खुवाउने बेलामा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ, अनि त्यसपछि येशू ख्रीष्टको चेलाहरू चाहिँ एकदमै ट्यालेन्टेड रहेछ। हामीले उनीहरूलाई कहिले पनि बिर्सिँदैन। येशू ख्रीष्टको चेला एकदम ट्यालेन्ट, किनभने साँझ पर्न लागेको छ। साँझ पर्दाखेरि अब भोक लागेको छ, भोक लाग्यो भन्ने कुरा पनि चेलाले थाहा पायो। भन्छ गुरुजी यिनीहरूलाई अब घर पठाइदिनुहोस्, यिनीहरूलाई भोक लागेछ भनेपछि चेलाले थाहा पायो अब यिनीहरू भोकाएको छ। अनि अर्को कुरा, सबै त्यहाँ बिरामीहरू निको भइरहेको छ, मान्छेहरूले प्रशंसा गरिरहेको छ, मान्छेहरूले वचन सुनिरहेछ, त्यो सबै कुरा भइराख्दा पनि एउटा चेलाले चाहिँ कतिवटा चेलाले चाहिँ मान्छे गर्नु भ्याएछ। मान्छे गर्नु के भएछ? भ्याएछ। प्रभु येशू यहाँ त 5,000 भन्दा बढी मान्छे छ है, ट्यालेन्ट भन्नुपर्छ कि त्यत्रो भिडमा। त्यो चाहिँ अल्छी गर्ने चेला थियो होला के गरौँ भएर अनि मान्छे 1, 2, 3, 4 गर्दै गर्नेछ। अर्को चेला झन् ट्यालेन्ट, त्यसले त के भन्छ, यिनीहरू सबैलाई खुवाउनुको लागि त 200 चाँदीको सिक्का अथवा 200 दिनार लाग्छ, धेरै पैसा लाग्छ भनेर चाहिँ उसले भन्छ। धेरै खतरा म्याथ पढेको मान्छे रहेछ क्या, हिसाब किताब जाने मान्छे। यसो क्यालकुलेट गर्छ, ओहो एउटा रोटी, 2टा रोटी, 3टा रोटी, 4वटा रोटी, एउटा रोटीले यति पर्छ, 2टा रोटी टट हिसाब गरेर 200 चाँदीको सिक्का भन्दा पनि बढी पर्छ। ट्यालेन्ट मान्छे। त्यसपछि यसो अनि एउटा चेलाले भन्छ, गुरुज्यू यिनीहरूलाई कोसिस नगर्नु, हामी यिनीहरूलाई सक्दैनौँ खुवाउनलाई भन्छ। तर यसोले भन्छ होइन, तिमीहरूले खुवाउनुपर्छ भन्छ। त्यहाँ जाँच गर्नलाई सोधेको, टेस्ट गर्नलाई सोचेको, तिमीलाई खुवाउनुपर्छ भन्छ। अब यसोले खुवाउनुपर्छ भन्यो अनि खोजेको छ एउटा ठिटो, एउटा बालकसँग चाहिँ खानेकुरा रहेछ। त्यत्रो भिडमा है, मैले कति मान्छेले के भन्छ भने त्यो ठिटो जस्तो हुनुपर्छ, त्यो ठिटोले खानेकुरा लिएर आयो, अरू मान्छे त बेकामको खानेकुरा नल्यायो भने। त्यो होइन, किनभने मर्कुसको पुस्तक छ त्यसमा चाहिँ दौडेर आएको छ। दौडेर आएको मान्छे, हतार आएको मान्छेले खानेकुरा बोकेर जाँदैन। अर्को कुरा, उनीहरूलाई पेटको भोकको समस्या थिएन। उनीहरू के छ, म जान्छु, म वचन सुन्छु, म मेरो निको पार्छु भनेर उनीहरू एकदमै जोसमा आएको थियो। त्यस कारण तिनीहरूलाई दोष दिनु हुँदैन। तर त्यो ठिटोलाई पनि धन्यवाद होस्, कम्तीमा त्यसले खानेकुरा लिएर आयो। उसले सायद यसो भन्यो होला, आमा म अब वचन येशू ख्रीष्ट म जाँदैछु। अनि उसको आमाले भन्यो होला, ला यो भर्खरै यो पाक्न आँटेको रोटी छ, तैँले भात पनि खाएको छैनस् होइन, अब नखाइकन खाँदा ढिलो हुन्छ, लगेर जा, भरे वचन सुन्दै खा भनेर दिएर पठाएको होला। अनि त्यो ठिटोले वचन सुन्दा उसले भात खानै बिर्स्यो, उसले खाना खानै बिर्स्यो। अनि चेलाले भन्छ एउटा ठिटो छ है, के छ अरे, एउटा ठिटो छ, उसँग कतिवटा रोटी छ, 5वटा, अनि कतिवटा माछा, 2टा माछा छ। ल ठिक छ, त्यसलाई लिएर आऊ। अब त्यति धेरै चेलाहरू छक्क पर, आम्मामा के हो, यसो आफैले खानु आँटेको हो कि होइन, जम्मा 5वटा रोटी, 2टा माछा, अब के गर्ने त। यसोले यसो हेर्नुहुन्छ। अनि त्यसपछि अनि परमेश्वरले अनि त्यसपछि यसोले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, ल तिमीहरू सबैजना बस। सबैजना बस्थे है। त्यहाँ तपाईँले मत्ती, मर्कुस, लुका, योहन्नाको चारैवटालाई तपाईँले मजाले पढ्यो भने 50-50 जना मिलाएर राख्ने, एक ठाउँमा 100 जना मिलाएर राख्ने, एक ठाउँमा लाइनै मिलाएर राख्ने। गोलमोल भएको छैन क्या, त्यहाँ हल्ला यता उता हल्ला भएको छैन, सबैजना चुपचाप भएको छ। अनि चेलाले भन्छ, ल 50 जना यहाँ बस्नुहोस्, यहाँ 50 जना बस्नुहोस्, यहाँ 50 जना बस्नुहोस्, यहाँ 100 जना बस्नुहोस्, यहाँ 100 जना बस्नुहोस्, यहाँ 100 जना बस्नुहोस्, अथवा तपाईँ सबैजना मिलेर बस्नुहोस् है भन्दा सबैजना मिलेर बसेछ। हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर होइन।
हाम्रो परमेश्वर हल्ला गर्दै आउने परमेश्वर पनि होइन। त्यही कारण परमेश्वरले जहिले पनि जति जति अहिलेको भाषामा भन्दा हाम्रो परमेश्वरले कहिले पनि भाइरल हुन खोज्नु भएन। हाम्रो परमेश्वर एकदमै सिस्टमेटिक परमेश्वर, सबै कुरा मिलेको परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले सबैलाई खुवाउनु भयो। अनि सबैले खुवाइसकेपछि सबैले अगैन्जेल खायो। आमेन। अगैन्जेल खायो। अनि अगैन्जेल खाएपछि टुक्रा टुक्री धेरैतिर छरेको देख्नुभयो। वी सुड नट थ्रो फुड भन्छ नि, सबैतिर झर्नु भयो। अनि येशू ख्रीष्टले भन्नुभयो, ल तिमीहरू कामै नजाऊ, ल तपाईँहरू जानुहोस्, खाइसकेर जानुहोस्। अब चेलाहरू तिमीहरू यो बटुल, यो खानेकुरा के गर्नुपर्छ, बटुल्नुपर्छ। यसलाई खेर फाल्नु दिनु हुँदैन, यसलाई खेर फाल्नु दिनु हुँदैन, यो गनाउँछ कुहिन्छ, यसलाई राख, यसलाई फेरि प्रयोग गर्नुपर्छ भनेर उहाँले फेरि चेलाहरूलाई भेला गरेर लाउनुभयो। अनि 12 डाला चाहिँ उब्रियो। अब हामीले यहाँबाट के कुरा बुझ्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ हो परमेश्वरले आफ्नो जनलाई कहिले त्याग्नुहुन्न। आमेन। परमेश्वरले आफ्नो जनलाई कहिले त्याग्नुहुन्न। हुनसक्छ तपाईँ सङ्गतिको लागि मात्रै चर्चमा आउनु भएको, हुनसक्छ तपाईँ अहिले यो पास्टरको वचन सुन्छु भनेर मात्रै यहाँ युट्युबमा मेरो वचन हेर्दै हुनुहुन्छ, तर परमेश्वरले तपाईँको आवश्यकतालाई बुझ्नुहुन्छ। तपाईँले भन्नुभन्दा अगाडि थाहा पाउनुहुन्छ। किनभने त्यहाँ 5000 भन्दा कोही पनि 5000 भन्दा धेरै मान्छेले त्यहाँ भात खानु पाउँछु, रोटी खानु पाउँछु, माछा खानु पाउँछु, अगैँचा खानु पाउँछ भने उनीहरू गएकै थिएन। प्रथम कुरो त्यहाँ होटल पनि थिएन, केही पनि थिएन, त्यो डाँडामा थियो है। त्यहाँ त खानेकुराको पसल पनि थिएन, किन उनीहरूले एक्सपेक्ट गरेको थिएन। तर येशू ख्रीष्टले उनीहरूले थाहा पाउनुभयो, यिनीहरू भोकाए, अब यिनीहरूलाई भोक लागेको छ। उनीहरूले कहिले पनि मागेन येशूलाई, किन जुन येशूले सित्तैमा शिक्षा दिइरहेको छ, जुन येशूले बिरामिनीको त्यसलाई कसरी खानेकुरा दिए भन्नु, कहाँबाट लिएर दियोस् येशूले फेरि। तर पनि परमेश्वर उनीहरूको खाँचोलाई बुझ्नुभयो। आमेन। त्यही जब हामी सङ्गतिमा जान्छौँ, जब हामी बाइबल पढ्छौँ, जब हामी प्रशंसा गर्छौँ, जब हामी प्रार्थना गर्छौँ नि, हामीले नभने पनि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ। अनि उहाँले हामीलाई कहिले पनि त्याग्नु हुँदैन। अनि अर्को कुरा हामी के बुझ्छौँ भने यहाँबाट कि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गरेका छैनौँ भने हामीले मुक्ति पाउँदैनौँ। हो, हामीलाई थाहा छ, हामीलाई भजन पनि गाउन आउँछ, कोरस पनि गाउनु आउँछ, बाइबल पनि पढेको छौँ। मण्डली गएको 3 वर्ष 4 वर्ष कति वर्ष भइसक्यो, मण्डली पनि हामी गएको छौँ, हामीले बाइबल पनि पढेको छौँ, भेटिहालेको छौँ, दशंश हालेको छौँ। तर तपाईँ र मैले व्यक्तिगत रूपमा येशूलाई मेरो प्रभु, मेरो मुक्तिदाता भने ग्रहण गरेको छैनौँ भने हामीले मुक्ति पाउँदैनौँ। किनभने मुक्ति पाउनलाई चाहिँ येशू ख्रीष्ट प्रभु, तपाईँ मेरो पर्सनल, मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता हुनुहुन्छ, मलाई क्षमा गर्नुहोस् भनेर हामीले जबसम्म उहाँलाई हामी भन्दैनौँ तबसम्म हामीले मुक्ति पाएको हुँदैन। त्यसकारण तपाईँले यो सुन्दै हुनुहुन्छ, तपाईँले येशूलाई कहिले पनि प्रभु र मुक्तिदाता भन्नु भएको छैन भने अहिले नै तपाईँ भन्नुहोस्, प्रभु तपाईँ मेरो व्यक्तिगत मुक्तिदाता र प्रभु भन्नुहोस्, मेरो हृदयमा आउनुहोस् र मलाई आफ्नो छोरा बनाउनुहोस्, मेरो आफ्नो छोरी बनाउनुहोस् भन्नुहोस्। तपाईँले मुक्ति पाउनुहुन्छ। अनि तपाईँ एउटा मण्डलीमा निरन्तर जानुहोस्, एउटा नजिकको सङ्गतिमा निरन्तर जानुहोस् र तपाईँले एउटा मुक्तिको तपाईँ सहभागी गर्नुहोस्। अनि अर्को कुरा हामी यहाँ के बुझ्न सक्छौँ भने नम्बर 3 मा चाहिँ जब हामी दिन्छौँ नि, तब हाम्रो नामको लागि कहिले पनि दिने होइन। जब हामी दिन्छौँ हाम्रो नामको लागि कहिले पनि दिँदैन। त्यही कारण त्यो छिटोको नाम त्यहाँ लेखेको छैन जस्तो लाग्छ मलाई। किनभने त्यो छिटोले 5वटा रोटी र 2टा माछा चेलालाई नदिएको भए त्यति धेरैले उहाँले खुवाउन सक्नु थिएन। उसले भन्न सक्थ्यो, म दिन्न भन्न सक्थ्यो, किन येशू ख्रीष्टले कहिले पनि कसैलाई जबरजस्ती गर्नुहुन्न। उहाँले चेलाहरूलाई म दिन्न भन्न सक्नुहुन्थ्यो, तर उहाँले स्वेच्छाले दियो। र उसको नाम जानी नलेखेको जस्तो लाग्छ मलाई, किन उसको नाम लेखेको ऊ फेमस हुन्थ्यो नि त, उसको नाम चाहिँ चर्चा जस्तै हुन्थ्यो। तर उसले आफ्नो नाम, अहिले तपाईँ हामी के गर्छौँ, भर्खरै आएको घटना अब भन्नु नहुन्थ्यो है, पुरा सहयोग गर्यो, कति नै दिएको रहेछ भनेको त जम्मा 10,000 दिएको रहेछ है। मानिसले 10,000 सहयोग गर्दाखेरि पनि सक्यो भने त नेपाल टेलिभिजनबाटै भन्नु लाउँथ्यो होला, धन्न नेपाल टेलिभिजनमा चाहिँ भन्नु सकेन, त्यतिको हल्ला गर्छ। तर जब तपाईँ र म दिन्छौँ नि, बाइबलले भन्छ दाहिने हातले दिएको देब्रेले थाहा नपाओस् भन्दा हामीले हामीले दिँदाखेरि हामी भाइरल हुने तरिकाले है, मान्छेले मलाई धन्यवाद भनिदियोस्, मान्छेले मलाई वाह यो मान्छे त क्या दिने भन्नुहोस् भनेर हामीले एकदमै सुटुक्कसँगले दिनुपर्छ। अब अहिलेको जमानामा हामीले रेकर्डहरू चाहिँ राख्नुपर्छ कसले कति दियो भनेर, तर त्यो धन्यवाद पाउने हिसाबले, जस पाउने हिसाबले नै। अर्को चाहिँ के हुन्छ भन्दाखेरि हामीमा के चाहिँ छ, किनभने परमेश्वरले हामीमा भएको थोरै कुरालाई धेरै बनाउनुहुन्छ। अहिले हामी लकडाउनमा छौँ,
लकडाउन भएको लगभग 5 महिना भयो। एकदमै फाइनेन्सियली हामी एकदमै क्राइसिसमा छौँ, आर्थिक रूपमा हामी कमजोर बनेका छौँ। हामी होइन प्रायः सबै मिडल क्लास फ्यामिलीहरू, गरिब त पहिलेदेखि गरिबै थियो, धनी छँदैछ उसलाई प्रब्लमै भएन। अनि हामी मिडल क्लास फ्यामिलीहरू पनि अहिले हामीलाई एकदमै गाह्रो भएको छ। हामी मागेर पनि खान सक्दैनौँ, किनभने हाम्रो लुगाहरू राम्रै छ। यस्तो राम्रो लुगा लगाएकोले पनि मान्छेले माग्छ भन्छ, अनि कसैले हामीलाई दिँदैन, किन दियो भने गरिबलाई दिन्छ। हामी गरिब पनि भएनौँ, धनी पनि, हामी बिचमा भएको एकदमै गाह्रो भएको छ। तर यो अवस्थामा चाहिँ हामीले के सोच्ने भने हामीसँग के छ, किनभने त्यहाँनिर एउटा 5वटा रोटी र 2टा माछा त थियो नि त त्यत्रो भिडमा। त्यही कारण हामीले पत्ता लगाउँ हामीसँग के छ, हामीसँग के ट्यालेन्ट छ, हामीसँग के कुराहरू छ, त्यो हामीले थिङ्क गर्नुपर्छ, सोच्नुपर्छ, बुझ्नुपर्छ। अनि परमेश्वरले हामीबाट थोरै कुरालाई धेरै बनाइदिनुहुन्छ। अस्ति नै 2 दिन अगाडि होला, राति 11 बजेतिर विकास भाइले मलाई मेसेज गर्यो, पास्टर दाइ म तपाईँलाई कल गरौँ भने। अनि मैले भने रात परिसक्यो, भोलि कुरा गरौँ भने। फेरि मलाई नराम्रो लागेर मैले फेरि सोधेँ के छ भनेर सोधेँ। अनि उसले भन्यो पास्टर दाइ मेरो आफन्त हुनुहुन्छ, एकदमै बिरामी हुनुहुन्छ, भूत लागेको छ, बग्छ भनेर उसले भन्यो। मैले भने तपाईँ पिर नगर्नुहोस्, हामी उसलाई प्रार्थना गर्नेछौँ, तपाईँ त्यहाँको पास्टरलाई भन्नुहोस् प्रार्थना गर्नुहोस्। अनि कुनै यस्तो प्रार्थना चाहिँ हामीले निरन्तर 1-2 दिनसम्म 1 हप्तासम्म कन्टिन्यू प्रार्थना गर्नुपर्छ, अनि निको हुन्छ भनेर भन्यो। त्यो चाहिँ के हो भन्दाखेरि त्यो विकास भाइले सोच्यो, बुझ्यो है। अनि उसले पत्ता लाग्यो, ओ म पास्टरलाई भन्छु भनेर। हो त्यसरी हामीसँग के छ त्यो हामीले पत्ता लगाउनुपर्छ, म्याथ गर्नुपर्छ, हाम्रो ट्यालेन्टलाई प्रयोग गर्नुपर्छ। किनभने यहाँ त्यो मान्छेले गनेको छ नि त 5000 मान्छे थियो भनेर, हो त्यो म्याथ हो, त्यो म्याथहरू गर्नुपर्छ। अनि अर्को नम्बर 4 मा चाहिँ हामी के गर्न सक्छौँ भने हामी जहिले पनि प्रभुको लागि एउटा राम्रो गीत गाउन सक्छौँ। पहिलाको भन्दा हामी जहिले पनि प्रभुको लागि एउटा राम्रो ड्रेसअप गर्न सक्छौँ। प्रभुको लागि हामी प्रभुको लागि जहिले पनि हिजोको भन्दा अलिक धेरै दिन सक्छौँ, र हामी जहिले पनि प्रभुको लागि अझै धेरै सहयोग गर्न सक्छौँ, र हामी जहिले पनि प्रभुको लागि अझै धेरै प्रार्थना गर्न सक्छौँ। आमेन। किनभने 12 डला उब्रिएको छ, 12 डला उब्रिएको छ नि त, त्यत्रो मान्छेले खायो अनि 12 डला उब्रियो। त्यो 12 डला उब्रेकोले हामीलाई के सन्देश दिन्छ भने हामी जहिले पनि व्रत गर्न सक्छौँ। हामी दशांश हिजोको भन्दा अझै व्रत दिन सक्छौँ, हामी भेटी हिजोको भन्दा अझै व्रत दिन सक्छौँ, हामी गीत हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ, हामी प्रार्थना हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ, हामी बाइबल पाठ हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ, हामी ड्रेसअप हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ, हामी पढ्न हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ, हामी मानिसलाई सहयोग हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ, हामी मानिसलाई सुसमाचार हिजोको भन्दा अझै राम्रो गर्न सक्छौँ। यही कुरा सिकाउँछ। त्यही कारणले येशूले 5000लाई खुवाउनु भएको कुराबाट हामी 4वटा कुरा सिक्न सक्छौँ। म त्योलाई एकचोटि रिभिजन गर्नुभन्दा अगाडि म तपाईँहरूलाई सरस्वती म यहाँ 3वटा कुरा भन्न चाहन्छु। येशू ख्रीष्टले 5000लाई खुवाउनुभन्दा अगाडि के भएको थियो भन्दाखेरि चाहिँ अगाडि येशू ख्रीष्टले उनीहरूलाई दया गर्नुभयो, माया गर्नुभयो र प्रशस्त मात्रामा सिकाउनु भएको छ। तपाईँले जति आश्चर्यको कामहरू देख्नु भने त्यो आश्चर्यको काम हुनुभन्दा अगाडि उहाँले चाहिँ चेलालाई सिकाएको छ, सिकाउनु भयो, बिरामीलाई निको पार्नु भयो है। त्यो चाहिँ 5000 खुवाउनुभन्दा अगाडिको कुरा। 5000लाई खुवाउँदै गर्दा चाहिँ उहाँले के गर्नुभयो, सबैलाई मिलाएर राख्नुभयो ताकि हल्ला नहोस्, गोलमाल नहोस्, भिडभाड नहोस् है। सबैले खान पुगोस्, सबैले अगाउजेल खान पुगोस्, धनी गरिब सानो ठुलो सबै मान्छेलाई सबैलाई समान रूपमा उहाँले बसाएर सबैले खुवाउनु भएको छ। त्यो चाहिँ एट प्रेजेन्ट भएको। अनि खुवाइसकेपछि के गर्नुभयो, उहाँले सबैलाई पठाउनु भयो, अनि बाँकी रहेकोलाई चाहिँ उबाल्नु भयो। त्यो चाहिँ 12 डला उब्रेको थियो। यहाँबाट हामी के बुझ्न सक्छौँ भने चाहिँ पहिलो, परमेश्वरले आफ्नो जनलाई कहिले पनि त्याग्नुहुन्न। दोस्रो, हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ र उहाँको नाममा बप्तिस्मा लिनुपर्छ। हामीले लिइसकेका छौँ, जतिले लिनुभएको छ तपाईँले लिनुहोस्। तेस्रो कुरा, जब हामी दिन्छौँ मण्डलीलाई, परमेश्वरको जनलाई, हामीले कहिले पनि नामको लागि दिने होइन, त्यो छिटोले जस्तो हुन्छ। लिनेले तपाईँलाई धन्यवाद भने त्यो उसको ठाउँमा छ, तर हामीले दिएपछि हामी एकदमै परमेश्वरको महिमाको लागि दिने, आफ्नो महिमाको लागि होइन। अनि अर्को चाहिँ सङ्कटको बेलामा, दुःखको बेलामा, यो गम्भीर अवस्थामा हामीले जहिले पनि विचार गरौँ हामीसँग के छ, हामीसँग के बुद्धि छ कि, हामीसँग चाहिँ कलाहरू छ कि, हामीसँग धन सम्पत्ति छ कि, हामीसँग छरछिमेकी छ कि, हामीसँग मण्डली छ। हामी त्यसलाई विचार गरौँ र त्यो थोरै हामीसँग भएकोलाई परमेश्वरमा दिउँ, अनि परमेश्वरले धेरै बनाइदिनुहुन्छ। अनि अन्तिम कुरा चाहिँ हामी जहिले पनि प्रभुको लागि धेरै गर्न सक्छौँ। हामी हल्ला नगरी बस्न सक्छौँ, हामी मजाले गीत गाउन सक्छौँ,
हामी मजाले वर्शिप गर्न सक्छौँ, हामी मजाले प्रार्थना गर्न सक्छौँ, हामी मजाले अरूलाई सहायता गर्न सक्छौँ। आमेन। परमेश्वरले यो वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। हामी सबैजना एकचोटि प्रार्थना गर्नेछौँ र हामी आजको सङ्गतिलाई हामी अन्तिम गर्न चाहन्छौँ। हामी प्रार्थना गरौँ। प्रभु येशू तपाईँलाई महिमा भएको होस्, प्रशंसा भएको होस्, जय जयकार भएको होस्। तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ देवहरूका देव हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु येशूले म प्रार्थना गर्छु, हामीले भर्खरै तपाईँको वचनले सुन्नुभएको छ, तपाईँले 5000 मानिसलाई खुवाउनु भएको छ। प्रभु त्यो 5000 मानिसलाई खुवाउनुको लागि जम्मा 5वटा रोटी अनि 2टा माछा थियो। प्रभु तपाईँ परमेश्वरले त्यस्तै गरिकन आज हामीमा भएको त्यो थोरै ज्ञानलाई, त्यो थोरै समशक्तिलाई, त्यो थोरै रुपियाँलाई, त्यो थोरै पैसालाई, त्यो थोरै ज्ञान, त्यो थोरै कलालाई प्रभु तपाईँको चरणमा राखेका छौँ। त्यसलाई तपाईँले धेरै बनाइदिनु भएको होस्, ताकि हामी प्रभु धेरै प्रार्थना गर्न सकौँ, धेरै सुसमाचार सुनाउन सकौँ, धेरै मानिसलाई सहयोग गर्न सकौँ, धेरै परिवारलाई प्रेम गर्न सकौँ, धेरै आफन्तलाई प्रेम गर्न सकौँ र धेरै मानिसलाई तपाईँको राज्यमा ल्याउन सकौँ। प्रभु येशू म प्रार्थना गर्दछु, अहिले कोरोना भाइरसको कारणले गर्दा, लकडाउनको कारणले गर्दाखेरि धेरै मानिसहरूसँग खानेकुरा पर्याप्त रूपमा छैन। प्रभु धेरै मिडल क्लास फ्यामिलीहरूलाई, गरिब परिवारलाई एकदमै गाह्रो भएको छ। प्रभु जसरी तपाईँले त्यो 5वटा रोटी र 2टा माछालाई धेरै बनाउनु भयो, त्यसरी नै प्रभु तिनीहरूसँग भएको त्यो अलिकति चामललाई, त्यो अलिकति भएको पैसालाई, त्यो अलिकति भएको तरकारीलाई तपाईँले धेरै बनाइदिनु भएको होस्। प्रभु येशू अचम्मको तरिकाले उनीहरूलाई तपाईँले जुटाइदिनु भएको होस्। प्रभु यसको म प्रार्थना गर्दछु, प्रभु नेपाल लगायत संसारभरिमा भएका ती कोभिड-19 का सङ्क्रमितहरूलाई तपाईँ येशूले निको पारिदिनु भएको, छुनु भएको होस् प्रभु येशू। अनि त्यो सङ्क्रमितको परिवारलाई